जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा आजको दिन, यो दिन इस्लाम धर्म मान्नेहरू मुस्लिम समुदायको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। नेपालमा बसोबास गर्ने मुस्लिमहरूले पनि यो दिनमा, आजको दिनमा बकर ईद मनाउँदैछ र बकर ईदसँग जोडिएका र इस्लामिक धर्मसँग जोडिएका विभिन्न विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि धर्म ग्रुपको रूपमा पनि परिचित हुनुहुन्छ मौलाना नजरुल हुसैन फलाइद। उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ इस्लामिक सङ्घ नेपालका। उहाँसँग अब कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ, नमस्कार, धन्यवाद। आजको दिन बकर ईद। हजुर, बकर ईदको उपलक्ष्यमा सबैले शुभकामना साटासाट गर्ने, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबैले शुभकामना साटासाट गर्ने गरिन्छ, शुभकामना सन्देशहरू दिने गरिन्छ। तपाईँहरूले पनि शुभकामना दिनुहुन्छ होला। अहिलेको समयमा यो राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर विभिन्न नेताहरूले शुभकामना सन्देश दिइरहँदाखेरि यो तपाईँहरूको पर्वलाई, यो धर्मलाई उहाँहरूले कसरी लिइरहेको जस्तो तपाईँहरूले ठान्नुहुन्छ? हेर्नुहोस्, अब जब नेपाल भनेको एउटा यस्तो देश हो जहाँ सुरुदेखि नै धार्मिक सहिष्णुता, आपसी सद्भाव र एकअर्कालाई आदर दिने र आपसी प्रेम चाहिँ सुरुदेखि नै हो। र हाम्रो संविधानले पनि सबै धर्मावलम्बीहरूलाई चाहिँ आफ्नो धर्मलाई, त्यो के अरे धर्मलाई पालना गर्ने चाहिँ अधिकार पनि दिएको छ। र यस्तो देशमा जसको पहिचान नै आपसी सद्भाव हो, त्यहाँ चाहिँ यो त उहाँको कर्तव्य नै हो कि सबै धर्मावलम्बीहरूको चाडपर्व ईदमा उहाँले खुल्ला मनले शुभकामना दिनु। किनभने अब राष्ट्रपति या प्रधानमन्त्री या यस्ता पदमा बसेका मान्छेहरू भनेको त उसको नजरमा त सबै धर्मावलम्बीहरू चाहिँ उहाँको लागि एउटा आदरकै विषय हो। त्यसैले उहाँहरूले दिनुभयो भने उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ। यसको लागि उहाँहरूलाई धन्यवाद छ कि उहाँले आफ्नो पदको मर्यादालाई बुझ्नुभयो र इस्लाम धर्मावलम्बीहरूको ठुलो ईद उल अजहा, जसलाई अब बकरीद पनि यो एरियामा भनेर चिनाउँछ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई शुभकामना दिनुभयो र देशवासीलाई नै शुभकामना दिनुभयो। र उहाँ होइन मात्रै, हाम्रा धर्मगुरुहरू, हाम्रा विभिन्न धर्मका धार्मिक अगुवाहरू पनि शुभकामना चाहिँ दिइराख्नु भएको छ। त्यही नै हाम्रो देशको एउटा ब्युटी पनि हो। यो जुन चाहिँ नेपाल अहिले धर्मनिरपेक्ष मुलुक, राज्यको कुनै धर्म छैन, तैपनि अहिलेको अवस्थामा राज्य सञ्चालन गर्नेहरूले चाहिँ धार्मिक रूपमा हिन्दुइजमलाई चाहिँ प्राथमिकता दिने गरेका छन्। उनीहरूको नजरमा हिन्दू बढी प्राथमिकतामा पर्छन् भन्नेहरू पनि समय समयमा चर्चा हुने गरिन्छन्। यो सवाललाई तपाईँहरूले हेर्दाखेरि कस्तो छ? तपाईँको चाहिँ के इस्लामिक धर्म मान्नेहरूलाई चाहिँ इस्लाम धर्मलाई चाहिँ राज्यमा जाने, निकायमा जानेदेखि लिएर नेपालका नेताहरूले कतिको प्राथमिकता दिएको जस्तो तपाईँले ठान्नुभएको छ? हेर्नुहोस्, अब चाहिँ यो जुन नेपाल धर्मनिरपेक्ष देश हो भनेको यो मतलब होइन कि नेपालमा धर्मलाई अपहेलित गरेको हो या धर्मलाई चाहिँ कुनै हैसियतै नदिएको। यसको मतलब मात्रै यति हो कि राष्ट्रको कुनै एउटा खास धर्म हुँदैन। राष्ट्रको नजरमा नेपाली जनताले ग्रहण गरेको, मानिराखेको सबै धर्म चाहिँ
एउटा आदरको धर्म हो, आदरको विषय हो र सबैलाई सम्मान दिनुपर्छ, सबैलाई बराबरी दिनुपर्छ र सबै धर्मलाई चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने यो मेसेजलाई अब शब्द कुनै पनि हुन सक्थ्यो, अहिलेको लागि त्यही शब्द चुज गरेको हो। तर असल के हो, जुन हाम्रो देशको माटोले सुहाएको, हाम्रो देशको जनताले माग गरेको र आपसमा आफ्नो जुन व्यवहारबाट चाहिँ देखाएको कुरा नै यही हो कि हामी चाहिँ सबै धर्मावलम्बीहरूलाई आदर गर्छौँ, सबै धर्मलाई आदर गर्छौँ र हामी मिलिजुली बसिराखेका छौँ। त्यसैले अब यसैलाई राष्ट्रले पनि मानिदिनु पर्यो भनेर राष्ट्र पनि कुनै एउटा धर्मबाट सञ्चालित होइन, कुनै एउटा धर्मको नाममा चल्ने होइन कि धर्मको बारेमा उसको नीति चाहिँ सबै धर्मको समान इज्जत गर्ने, समान चाहिँ उसको लागि उसको चरित्र चाहिँ देखाउने, यो भनेको यो शब्दले देखाइरहेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालमा विभिन्न आदिवासी जनजातिहरू छन्, त्यस्तै पिछडा वर्ग छन्, लगायतका छन्, मधेसी छन् र नेपालको अहिलेको राज्य संरचना सबैमा चाहिँ प्रतिनिधित्वको कुरा पनि छ। यसमा एउटा मुस्लिम पनि छ, मुस्लिमको लागि त आयोग पनि बनाइएको छ। यो सबै हेर्दाखेरि विगतमा राज्यले मुस्लिम समुदायलाई चाहिँ विभेद गरिएको कारणले अहिले यो चिज प्राप्त गरिरहेको, यो प्रतिनिधित्वको सवाल हरेक ठाउँमा, चाहे पार्टीमा होस्, राज्यका विभिन्न निकायहरूमा होस्, हरेक ठाउँमा समावेशिताको सवालमा होस्, यो पाइरहेको जस्तो देखिन्छ। आयोगदेखि लिएर धेरै कुरामा कि विगतमा चाहिँ विभेद थियो नेपालमा मुस्लिम समुदायलाई, यो इस्लामिक धर्म मान्नेहरूलाई तुलनात्मक रूपमा। हजुर, यो मैले जुन देखेको अब चाहिँ योभन्दा पहिले पनि मुस्लिम धर्मावलम्बीहरूसँग, इस्लाम धर्मावलम्बीहरूसँग धेरै बाइसनेस चाहिँ देखिएको छैन हैन। त्यति बेला पनि मस्जिद बनाइ नै राखेको थियो। अब यो काठमाडौँकै मस्जिदको कुरा गर्ने हो भने यहाँका मल्ल राजाहरूले नै ठाउँ दिएको हो हैन। त नमाजहरू यिनी जुन कुराहरू गर्ने थियो गरिराखेकै थियो र एउटा प्रतिनिधि देखाउनको लागि नै सही कुनै न कुनै मन्त्री पनि बनाइदिन्थ्यो, अञ्चलाधीश पनि बनाउँथ्यो। त्यस्तो त पहिले पनि भइ नै राखेको थियो। अहिले पनि हेर्नु, संविधानमा धेरै कुरा सुनिश्चित गरेको छ, तर व्यवहारमा अहिलेसम्म धेरै कुरालाई चाहिँ संस्थागत गर्न, व्यवहारमा ल्याउन त्यो चाहिँ एउटा च्यालेन्जको रूपमै छ। अब त्यसमा चाहिँ हामी सबै यानि जनजाति, आदिवासी, पिछडेका वर्गहरू, महिला, मुस्लिम, यो जति पनि छन् सबैले मिलेर अलि हृदय विशाल पारेर र सबैलाई चाहिँ जुन संविधानमा हामीले लेखायौँ त्यो कुरालाई व्यवहारमा लागू गर्नको लागि हामीले पोजिटिभ सङ्घर्ष गर्नुपर्छ, हामी मिल्नुपर्छ। र जो मान्छेहरू अहिले या जुन समुदायले अहिले बढी चाहिँ व्यवहारिक रूपमा ठाउँमा चाहिँ उपस्थिति जसको छ, उहाँहरूले पनि एउटा न्याय, आफूलाई न्यायको कठघरामा ल्याएर हामीले चाहिँ होइन, हाम्रो जति अधिकार छ या जति हाम्रो पर्सेन्टेज छ त्यो हिसाबले हामीले जानुपर्छ र अरूलाई पनि विशाल हृदयको साथ अगाडि बढाउनुपर्छ। व्यवहारिक रूपमा दुवैतिरबाट अगाडि बढ्नुपर्छ। अब खास गरेर म त हुन त देखिरहेको छु कि विभेदमा परेको यो सबै जतिको हजुरले नाम लिनुभयो सबै छन्, लेकिन मुस्लिम यसमा चाहिँ सबैभन्दा पछाडि छन्। अब हजुरले हेर्नुहोस्, हाम्रो सेनाको संरचना हेर्नुहोस्, तपाईँ चाहिँ एकाधवटा सिपाहीको रूपमा कोही मुस्लिम होला,
तर कुनै पनि एउटा जुन प्रतिष्ठित जुन निर्णायक त्यस्तो ठाउँमा छैन। पुलिसमा अहिले भर्खर एकजना डिआइजी आउनु भएको छ, तर अब त्यस्तै गिन्तीको कहीँ होला। सशस्त्रमा त्यो पनि देखिँदैन। त्यसपछि हजुर चाहिँ सिंहदरबार पुग्नुभयो भने कुनै पनि गेटको अगाडि मुस्लिम साइनबोर्ड देख्नुहुन्न, नाम लेखेको कतै पनि देख्नुहुन्न। मैले त एकचोटि भने के मुस्लिमहरू यति असक्षम छन् कि यहाँको एउटा पिउनको रूपमा पनि काम गर्न नसक्ने, कि हामीले सिंहदरबारलाई मुस्लिम विहीनै राख्न खोजेका हौँ। त्यस्तै राष्ट्रपति भवन हेर्नुहोस्, त्यस्तै हाम्रो प्रधानमन्त्री कार्यालय हेर्नुहोस्, मुस्लिम आयोग नै हेर्नुहोस् न। मुस्लिम आयोगमा पदाधिकारी बाध्यवश मुस्लिम छन्, कर्मचारी एकजना पनि मुस्लिम छैन। अब कस्तो मुस्लिम आयोग भयो होइन, जसले आफ्नै आयोगमा समावेशी गर्न सकेको छैन होइन। यस्तै अब जतिको नाम लिनुहोस् नतिजा एउटै आउँछ होइन। म अस्ति यो जुन रेडियो नेपाल हो त्यसको एउटा प्रोग्राममा गएको थिएँ, मलाई टिप्पणी गर्ने उ दियो। अब उर्दू भाषा हुन त भाषाको कुनै धर्मसँग सम्बन्ध हुँदैन, तर अहिले मुस्लिमसँग जोडिएको भाषा छ। अब त्यो उर्दू भाषाको जहिलेदेखि सुरुवात भएको छ आजसम्म 3 कर्मचारी हुने ठाउँमा 2 छन्, त्यो पनि काजमा, थाई एकजना पनि छैन। अब किन, के बाध्यता भयो, किन नगर्न सकेको हो होइन। अब त्यसपछि मैले सोधेँ तपाईको निर्णायक तहमा जसले निर्णय लिन्छ खोइ त मुस्लिम। मैले भने तपाईँको यहीँ एउटा चिया पकाउने पनि मुसलमान भइदिएको भए तपाईँले निस्किँदा चिया खाँदा 10 चोटि मुस्लिम अनुहार देखेपछि हो मुस्लिम पनि हाम्रै हो, यसै देशको नागरिक हो भनेर तपाईँ एउटा समावेशीको लागि सोच्नुहुन्थ्यो भने त्यसबाट पनि वञ्चित राख्नुभयो। त्यसैले यो चाहिँ व्यवहारिक रूपमा लागू गर्नमा धेरै पछाडि अहिलेसम्म देखिराखेको हामी छौँ र हाम्रो नेताहरूमा पनि कुरा गर्दा कुरा त एकदम राम्रो हुन्छ, त्यसमा त केही हुँदैन, तर व्यवहारमा किन लागू हुँदैन होइन। मैले अस्ति हाम्रो के अरे प्रचण्डजीलाई पनि सोधेको थिएँ। प्रचण्डजी हजुरहरूले जुन विभेदमा परेका समुदायलाई नै न्याय दिलाउनको लागि तपाईँकै भाषामा यति बलिदानी दिनुभयो, 17,000 18,000 कति होइन। तर तपाईँ पटक पटक प्रधानमन्त्री पनि भन्नुभयो। अहिले पनि तपाईँ जता ब्यालेन्स गर्दा त्यतै जान्छ राज्य। तपाईँको के बाध्यता भयो मुस्लिमहरूलाई चाहिँ समावेश गराउनमा, कहाँबाट बाध्यता आयो, के प्रब्लम छ, अलि हामी पनि सुनौँ न। के यो ठाउँ छ जसले हामीलाई रोकिराखेको छ, तब न त्यहाँ अड्काउ फुकाउको कुरा आउँछ। अब यो अन्यलमा कुनै शक्ति, व्हाट इज द्याट, यो शक्ति भनेको तपाईँको आफ्नै सोच हो कि नेताहरूको आफ्नै सोच हो कि या कुनै साँच्चैको शक्ति हो, त त्यो कुन शक्ति हो त्यो त हाम्रो अगाडि आउनु पर्यो नि। त कुनै जवाफ चाहिँ साफ साफ आउन सकेन। यही कुरा सबै नेताको हो। त्यसैले मेरो के हो आग्रह कि यो चाहिँ समावेशीमा धेरै ध्यान दिनुपर्छ, यो ताकि मुस्लिम समुदाय पनि अगाडि आओस्। एउटा कुरा अरू हामीले बुझ्नुपर्ने, समावेशीको नाममा अब जुन सक्षमतालाई नदेखेर, मान्छेको एबिलिटीलाई नदेखेर जुन पार्टीगत त्यो जुन एउटा नामको लागि, अनुहार देखाउनको लागि गर्छ नि, त्यो पनि घातक हो। हामीले पर्सनल बेनिफिट खोजेको होइन। मुस्लिमको नाममा मैले एउटा धेरै ठुलो पद पायो, समुदायले खोजेको, हामीले समुदायलाई खोजेको। र किन खोजेको हो हेर्नुहोस्, जो विभेदमा पारिएको कारणले खोजिएको। किन स्पष्टि भन्नु पर्दाखेरि होइन, देशलाई पनि विकसित र सबल बनाउन,
हजुरको शरीर छ नि, हजुरको सबै अङ्ग बराबरी यदि विकसित भयो भने तपाईँ एउटा स्वस्थ मान्छे चाहिँ चिनिनुहुन्छ। यदि तपाईँको हात ऊ भयो भने तपाईँलाई त स्वस्थ भन्न सक्दैन। आँखा एउटा खतम भयो भने, खुट्टामा केही रोग लाग्यो भने, काटिदिनु पर्यो भने, टुट्यो भने, निष्क्रिय भयो भने, यदि यो देश एउटा शरीर हो, साँच्चैको एउटा शरीर हो भने यसका प्रत्येक नागरिक, प्रत्येक समुदाय उसका अङ्गहरू हुन्। देश विकास गर्नको लागि, देशलाई अगाडि बढाउनको लागि सबैको विकास जरुरी छ। यानी जनजातिको पनि विकास अनिवार्य छ नम्बर 1 मा, त्यस्तै नम्बर 1 मधेसीको छ, त्यस्तै नम्बर 1 मुस्लिमको छ, त्यस्तै नम्बर 1 चाहिँ पिछडिएका वर्गहरू, दलित या जो नाम हामीले राखेका छौँ, महिला, सबैलाई चाहिँ सबै विकसित भयो भने हाम्रो देश विकसित हुन सक्छ, नत्र हामी अपाहिज हुन्छ। अब चाहिँ ईदको कुरा गरौँ। आजको दिनमा तपाईँहरूले बकर ईद मनाउनुहुन्छ। अब सन्देश पनि आइरहेको छ, शुभकामना सन्देश दिने काम पनि ढमाढम भइरहेको छ। तपाईँहरू कसरी मनाउनुहुन्छ? वास्तवमा यो बकर ईद, यो चाहिँ अब यहाँको परिस्थिति, यहाँको आवश्यकताले नाम चाहिँ बकर ईद राखेको होला। तपाईँहरूको वास्तविक नाम के हो र यो कसरी मनाइन्छ तपाईँहरूको भाषामा नै भन्नु पर्दाखेरि यो पनि बताइदिनुहोस् न। असल यसको नाम ईद उल अजहा हो। यानी यो बलि भनौँ या बलिदानी भनौँ, त्यसको ईद हो। यसमा चाहिँ एउटा ठुलो यानी महापुरुष भनौँ, हामी सन्देष्टा भन्छौँ, इब्राहिम भन्ने अलैहिस्सलाम, उहाँ चाहिँ आजबाट हजारौँ वर्ष पहिले उहाँको जन्म भयो र उहाँले एक ईश्वर को के अरे उहाँलाई उहाँको खुसीको लागि आफ्नो बलिदानीको जुन पनि तपाईँ स्वरूप खोज्नुहुन्छ सबै दिनुभयो। उहाँलाई घर छोड्नु पर्यो, घर छोड्यो, परिवार छोड्नु पर्यो, परिवार छोड्यो, ज्यान दिनु पर्यो, ज्यान दिनुभयो, आफ्नो छोरालाई अल्लाहको खुसीको लागि बलि दिनु पर्यो, त्यसमा पनि उहाँ चाहिँ उत्तीर्ण हुनुभयो। यो सबै गरेको कारणले उहाँलाई चाहिँ त्यस उहाँको एउटा जुन कम्प्लिट बलिदानीको एउटा जुन जीवनको रूपरेखा आयो, त्यो कुरालाई मनन गर्दै यो यादगार बनाइदियो हैन। त्यसैले उहाँले जुन ठाउँमा उहाँले मस्जिद बनाउनु भयो थियो, खाने काबा, जहाँ अहिले विश्वभरका हाजीहरू गएर परिक्रमा गरिराख्नु भएका छन्, त्यहाँ विभिन्न चाहिँ उपासनाका कार्यहरू गरिराख्नु भएका छन्, त्यसलाई चाहिँ यादगार एउटा बनाइदियो र उहाँले दिएको बलिलाई चाहिँ एउटा महान बलिको रूपमा चाहिँ अल्लाह तालाले जहिलेसम्म यो संसार रहिरहन्छ तबसम्मको लागि यसलाई चाहिँ एउटा अनिवार्य रूपमा गर्नुपर्ने कार्य बनाइदियो। अब यसलाई कसरी मनाउँछ हजुरले भन्नुभयो। पहिलो कुरा कि हामी बिहान उठेर नुहाउँछौँ, आफूसँग भएको राम्रो सफा लुगा लगाउँछौँ, सुगन्धित कुनै चिज छ भने त्यो लगाउँछौँ र त्यसपछि अल्लाहु अक्बर ला इलाहा इल्लल्लाह वल्लाहु अक्बर वलिल्लाहिल हम्द भन्दै हामी ईदको नमाज पढ्ने ठाउँमा जान्छौँ, ईदगाहमा हैन। त्यहाँ गएपछि हाम्रो इमामले, धार्मिक गुरुले 2 रकात नमाज पढाउनुहुन्छ हैन। र त्यो नमाज पछि हामी चाहिँ एउटा धार्मिक प्रवचन हुन्छ जसमा उहाँले यो ईदको विशेषता के हो, त्यसबाट सिक्ने कुरा के हो, आजबाट तपाईँको जीवनमा के चेन्जिङ आउनुपर्छ, यस्ता कुरामा उहाँले प्रवचन दिनुहुन्छ र त्यो पछि एकअर्कालाई अङ्कमालो गरेर ईदको शुभकामना हामी दिन्छौँ
र त्यसपछि आएर घरमा बलि दिने र त्यसको चाहिँ मासुलाई आफू पनि खाने, आफ्नो इष्टमित्र आफन्तलाई खुवाउने र जुन गरिबहरू छन् उहाँहरूमा बाँड्ने यो गर्छौँ। र विशेष खालको केही प्रार्थना गर्दै 3 दिनसम्म हामी चाहिँ यो ईद मनाउँछौँ। अब यसको मूल उसबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा के हो भने यहाँ के हो कि सत्यको लागि, सत्य बाटोको लागि, सत्य अपनाउनको लागि, सत्य स्थापित गर्नको लागि तपाईले जुनसुकै पनि बलिदानी दिनुपर्छ भने तपाईँ खुसी खुसी त्यसको लागि तयार भइहाल्नुहोस्। जस्तो सुकै कुरा छोड्नुपर्छ भने त्यसको लागि तपाईँ तयार भइहाल्नुहोस्। तपाईमा जति पनि अवगुणहरू छन्, रिस, ईर्षा, आपसी द्वन्द्व, भित्र लुकेको अरूको बारेमा कुनियत, कुदृष्टि, यो सबैलाई चाहिँ तपाईँ आज बलि दिदिनुहोस् कि अब यो हामी गर्दैन। जति राम्रा गुणहरू छन्, परोपकार, आपसी सद्भाव, मित्रता, आपसमा मिलेर बस्ने, एक अर्काको आवश्यकतामा काम आउने, यो कुराहरू चाहिँ तपाईँ अपनाउनुहोस्। र सत्य बाटो हिँडेको बेलामा मानिलिनुहोस् कि आफूमा कति तपाईँमा के अरे सक्षम हुनुहुन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ, कसैको घर खुल्ला छ, लाखौँ रुपैयाँ राखेको छ र तपाईले तपाईको मन यदि उता गयो अरूको चोर्नेतिर, यसको मतलब तपाईको बलिदानी भनेको, बलि भनेको त्यो स्वीकार्य भएन, तपाईले राम्रो मनले दिनु भएन। त्यसैले हाम्रो बलि दिँदा हामी एउटा मन्त्र उच्चारण गर्छौँ, इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन, कि मेरो नमाज, मेरो उपासनाका सबै कार्यक्रम क्रियाकलाप, मेरो चाहिँ यो बलि या जे पनि हामी गर्छौँ र मेरो जीवन र मृत्यु सबै अल्लाहको लागि होस्। यानी तपाईलाई कुनै किसिमको लोभ, लालच, यिनी यस्ता सबैलाई यदि तपाईले बलि दिनु भएन भने तपाईको बलि भएन। त्यसैले अल्लाह तालाले के भनेका छन् कुरानमा, लन यनालल्लाह लुहुमुहा वला दिमाउहा वलाकिन यनालहु तक्वा मिनकुम। हामी जुन बलि दिन्छौँ त्यसको मासु अल्लाहलाई पुग्दैन, अल्लाहलाई खाने ऊ पनि छैन, खानु हैन, हाम्रो मासुको आवश्यकता पनि छैन। त्यो रगत पनि पुग्दैन, किन रगत त त्यही माटोमा जान्छ, मासु हामी खान्छ। तर यनालहु तक्वा मिनकुम, यानी तपाईको हृदयको जुन अवस्था छ नि, तपाईको नियत जुन छ नि, तपाईको सोच जुन छ नि, तपाईले कुन भावनाले त्यो गरिराख्नु, त्यो अल्लाहले हेर्नुहुन्छ। त्यसलाई पवित्र पार्नुहोस् र यसैको लागि चाहिँ यो ईद मनाउँछ। अब यसपालिको यो बकर ईद मनाइरहँदाखेरि 444औं बकर ईद भनिन्छ। हजुर, तपाईँले भन्नुभयो हजारौं वर्ष पहिलेदेखि मनाइरहेको ईद, त्यो समयदेखि भन्दाखेरि कसरी यो चाहिँ तपाईँको चाहिँ हजारौं वर्ष भन्ने अनि 444औं भन्ने कसरी चाहिँ भिमेल भएको, तपाईँले चाहिँ कसरी यसलाई बुझाउनु? राम्रो क्वेसन। जुन जसको यादगारमा हामी मनाइराखेका छौँ उहाँको त यो जन्म र यो काम सुरु भयो हजारौं वर्ष पहिले। तर मान्छेको, हजुरले हेर्नुहुन्छ नि, मान्छेलाई तपाईँ राम्रो बाटो देखाउनु, सबै कुरा केही दिनमा उसले लोभमा आएर, लालचमा आएर, हजुरको उसले चाहिँ एक अर्कामाथि अत्याचार गर्न, अरूको हक अधिकार हनन गर्न, धर्ममा बिगाड पैदा गरिदिन्छ हैन। त यस्तै बिगाड फेरि भयो, फेरि त्यसलाई सुधारको लागि अल्लाहले सन्देशा पठाउनु भयो। त्यसैले तपाईँ हेर्नुहुन्छ नि, प्रत्येक धर्ममा हाम्रा जुन महापुरुषहरू छन् नि, उहाँ धर्मको बाटो, सत्यको बाटो देखाउन आउनुभयो। तर पछि हामीले
उहाँलाई नै उहाँको शिक्षालाई बिर्सिदिए र उहाँलाई यस्तो कुरामा लगाइदिए कि जुन उहाँले गर्नु नै भएको थिएन। यसरी हुँदाहुँदै जब यो संसार एउटा एक फ्यामिली भयो हैन, एउटा अनि अब पहिले त एक एरियाको मान्छेमा के छ अर्को एरियामा थाहा हुँदैन थियो। अब त्यसैले पुरै संसारको लागि एक सन्देशता पर्याप्त हुँदैन थियो। त्यसैले लेकुल्ल कौमिन हाद भनेको छ, प्रत्येक समुदायमा अल्लाहले सन्देशता पठाउनु भयो। तर जब यो पुरै संसार एक गाउँ जस्तो भयो तब अलग अलग सन्देशताको अवस्था रहेन। तब अल्लाह तालाले सम्पूर्ण मानव जातिलाई ईश्वरको सत्य बाटो देखाउनको लागि, अल्लाहको सच्चा बाटो देखाउनको लागि 1400 वर्ष 1444 होइन त्योभन्दा पनि त्यसमा तपाईँ कति जोड्ने 4 अनि 52 साल अझै जोडिदिनुहोस्। त्यति पहिले चाहिँ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मक्कामा पठाउनु भयो र उहाँले त्यही शिक्षालाई, त्यही ईश्वरीय जुन मान्छेको लागि जुन मार्गदर्शनलाई, त्यसलाई चाहिँ फेरि उहाँले अल्लाहबाट ग्रहण गरेर एकदम स्वच्छ रूपमा दिनुभयो र उहाँमाथि अवतरित गरेको किताबलाई अल्लाहले सुरक्षित गरिदिनु भयो। उहाँको जीवनी सुरक्षित भयो र त्यताबाट जुन यो काम सुरु भएछ नि त्यो निरन्तर हो, यो भन्दा चाहिँ बीचबीचमा। त्यसैले हजुरले हेर्नुहुन्छ नि बलि प्रथा प्राय सबै धर्म तपाईँ पाउनुहुन्छ हैन। तर अब यो इस्लाममा चाहिँ अब यो जुन 44 भन्नुभयो 1444 र उसमा यो आपसमा चाहिँ आएर मिलियो र यसरी चाहिँ यसको त्यही हजारौँ वर्ष पहिलेको निरन्तरता नै यो हो। तर यो चाहिँ अब मूल रूपमा यो जुन अहिलेको जुन गर्ने दिन र तरिका हो यो चाहिँ यही 1444 वर्ष पहिले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो र त्यो हिसाबले सुरु गरेको निरन्तर भइरहेछ। तपाईँले यो ईदको कुरा गरिरहँदाखेरि बकर ईदको समयमा, अहिलेको समयमा जीव बलि दिने गरिन्छ। हजुर, जीव बलि दिँदाखेरि जीवको त्यो बलि दिएको जीवको मासु 3 भाग राख्ने, एउटा भाग आफूले खाने, अर्को भाग चाहिँ आफन्तलाई दिने, अर्को भाग गरिबलाई दिने भन्ने जुन ढङ्गको तपाईँहरूले चाहिँ व्यवहारिक रूपमा यो कुरा ल्याइराख्नु भएको छ। यो सँगसँगै तपाईँहरूले चाहिँ आफ्नो सम्पत्तिको कुरा पनि गर्नुहुन्छ। आफूले आर्जन गरेको सम्पत्तिलाई पनि तपाईँको गरिबलाई पनि दिनुपर्छ भन्ने ढङ्गको तपाईँहरूको चाहिँ त्यस्तो मान्यता छ भने चाहिँ हजुर, त्यसलाई हामी जकात भन्छौँ। त्यो भनेको हो कि यदि तपाईँसँग सुन चाँदी त्यसको एउटा छ कति भएपछि त्यसमा मात्रा त्यसपछि लागू हुन्छ। त्यस्तै तपाईँले कुनै बिजनेस व्यवसाय गरिराख्नु भएछ भने मापदण्ड कति कति भयो भने त्यो लागू हुन्छ। अब 7.5 तोला सोना र 52.5 तोला चाँदी त्यति यदि तपाईँसँग छ या त्योभन्दा बढी पैसा त्यो अब कि तपाईँसँग अब पैसा बिजनेस त्यो धेरै छ भने बिजनेसमा कुनै ऊ छैन। बिजनेस तपाईँ वर्षभरि गर्नुभयो, वर्ष लागेपछि जति तपाईँले तपाईँको सम्पत्ति बचियो त्यो बिजनेस सम्बन्धित त्यसमा 2.5% त्यो अनिवार्य रूपमा दिने, धर्मको लागि दिने, धर्मको लागि दिने 2.5% सबैले दिन्छ अहिले। सबैले दिनुपर्छ। त्यो रकम कति उठ्छ नेपालमा मात्रै करिब अब त अब नेपालमा एउटा बैतुलमाल एक ठाउँमा जम्मा हुँदैन, एउटा कोष छैन। हामी अन्दाज गर्न सक्छौँ अरबौं जम्मा हुन्छ होला, अरबौं जम्मा प्रत्येक वर्ष चाहिँ अरबौं रुपियाँ चाहिँ जम्मा ती धार्मिक समुदायको तर्फबाट जम्मा हुन्छन्, त्यो धर्मको लागि प्रयोग हुन्छन्। त्यसको लागि त्यही धर्मको भनेको त्यसको 8 ठाउँ छ उसलाई खर्च गर्ने प्रयोग हुन्छ। इन्नमा सदकात लिल फुकरा, यानी सबैभन्दा पहिले जुन गरिब छ नि गरिबी निवारणमा खर्च गर्ने एउटा गरिबी निवारण। वल मसाकिन, अब गरिबमै 2 प्रकार हुन्छ। एउटा जेनरल गरिब भयो, मिस्किन जसलाई भूमिहीन घर नभएको
त्यो चाहिँ फेरि छुट्टै राखियो त्यसलाई। र जो मान्छे त्यो त्यो व्यवस्थापनमा हुन्छ नि, जम्मा गरियो, त्यसको हिसाब किताब राख्यो, त्यसको स्यालेरी पनि त्यसबाट दिने। त्यसरी अब मात्रै मुस्लिमलाई दिने हो कि होइन? वल मुअल्लफतिल कुलूब, कोही गैर मुस्लिम पनि त्यस्तो अवस्थामा पुगेको छ भने उहाँलाई पनि दिने। त्यस्तै पहिले के थियो, मान्छेको खरिद बिक्री हुन्थ्यो होइन, दास प्रथा थियो। त दास प्रथालाई इस्लामले धेरै राम्रो एउटा सिस्टम बनाएर उन्मूलन गरिदियो। दास प्रथा पनि उन्मूलन भयो। तपाईँ कसैलाई भन्न पनि सक्नुहुन्न कि यो दासको सन्तान हो। एकदम राम्रो सिस्टम बनाएर उन्मूलन गरिदियो। बुझ्नु हो नि? त्यस्तै यदि दास छ कोही, त उसलाई त्यहाँबाट छुटाउनको लागि उसको जुन मालिक छ उसलाई जति पैसा छ उसको त्यो दिनका लागि र उसलाई दासबाट निकालिदिने। त्यस्तै कोही ऋणी छ, ऋण लिएको छ र अब दिने अवस्थामा छैन बिचारा, त्यसको ऋण चाहिँ भुक्तानीको लागि। त्यस्तै कोही मान्छे बटुवा, तपाईँ कतै जानुभयो, पकेटमारी भयो या कुनै अवस्था त्यस्तो पर्यो, अब त्यस्तो मान्छेलाई पनि घरसम्म पुग्नका लागि त्यसबाट दिन सकिन्छ। र वफी सबिलिल्लाह, अब आयो हजुरले भन्नु न धर्मको लागि, अब धार्मिक कार्यको लागि तपाईँ दिनुहोस्। 8 मध्ये 1 चाहिँ धार्मिक कार्यको लागि हो, बाँकी सबै यो गरिब असहाय त्यस्तै त्यस्तैको लागि चाहिँ यो हो र त्यसको व्यवस्थापनको लागि। यो तपाईँको भनाइ हेर्दाखेरि, अब सुन्दाखेरि तपाईँको गरिबलाई सहयोग गर्ने, ऋण तिर्न नसकेकाहरूलाई सहयोग गर्ने लगायतको कुरा सुन्दाखेरि, अब अरबौँ रुपियाँ प्रत्येक वर्ष जम्मा हुन्छन्, त्यो दिँदाखेरि त तपाईँको चाहिँ मुस्लिम समुदायमा अरू समुदायको तुलनामा चाहिँ गरिबहरू चाहिँ कम छन् हो भन्न मिल्छ? हेर्नुहोस्, असल के छ कि अब कुनै कुरामा हजुरले यसलाई व्यवस्थापन गरेर गर्नुभयो भने यसले राम्रो नतिजा दिन्छ। यसैलाई राम्रो व्यवस्थापन भयो भने, भएन भने त्यसले चाहिँ परिणाम राम्रो दिँदैन। अब जुन हाम्रो यो जकातको हो त्यसलाई हामीले व्यवस्थापन गर्न नसकेकोले र एउटा प्लान्ड वेमा त्यसको खर्चा नगरेकोले जुन रिजल्ट हजुरले भन्नुभयो नि त्यो मात्रामा आउन सकेको छैन हैन। अरबमा कति भोकमरी थियो, तर इस्लाम आएपछि केही वर्षपछि जकात लिने मान्छे नै पाउँदैन थियो। किन? त्यहाँ सिस्टमेटिक गरियो, उसको एउटा कोष खडा गरियो, त्यहाँ हिसाब किताब राख्ने मान्छे राखियो, त्यसलाई चाहिँ व्यवस्थापन गरेर दिइयो। त्यसबाट के भयो? गरिबी उन्मूलन भयो र मान्छे सबै सम्पन्न भयो। त्यही यदि नेपालमा भइदिएको भए मुस्लिम त सम्पन्न हुन्छन्, राष्ट्र पनि हुन्छन् र सँगै हाम्रो गैर मुस्लिम दाजुभाइहरूले पनि यसबाट धेरै फाइदा उठाउन सक्छन्। तर यसको लागि अहिलेसम्म यहाँ कुनै संस्था या व्यवस्था हुन नसकेकोले म हजुरकै यो टेलिभिजन मार्फत मुस्लिम समुदायसँग के आग्रह गर्छु, तपाईँ आफ्नो बैतुल माल, उहाँको भाषामा मैले भने, र कोष एउटा बनाउनुहोस् र उसलाई चाहिँ राम्ररी चाहिँ परिचालन गर्नुभयो भने तपाईँको चाहिँ नेपालमा होइन मात्रै गरिबी उन्मूलन हुन्छ, हामी बाहिर पनि सहयोग गर्ने स्थितिमा आउन सक्छौँ। यो तपाईँको चाहिँ जुन चाहिँ सहयोग गर्ने, आम्दानीको 2.5% दिने जुन चलन छ, यो चलनलाई अरूले पनि, विभिन्न धर्मावलम्बी विभिन्न समुदायले पनि अत्यन्तै प्रशंसा समय समयमा गर्ने गरिन्छ। यो बिचमा एउटा कुरा चाहिँ तपाईँसँग सोध्नुपर्ने कुरा, सबैले चाहिँ प्रश्न गर्छन्, मुस्लिम समुदाय भन्नासाथै इस्लामिक धर्म मान्नेहरू यो विश्वमा जति पनि धर्महरू छन् ती धर्ममध्ये सबभन्दा बढी लैङ्गिक रूपमा विभेद भएको धर्म भनेको इस्लामिक धर्म। महिलाहरूलाई
उठाउन नसक्ने, महिलाहरू अगाडि जान नसक्ने, महिलाहरू विभेदमा पार्ने, महिलाहरूलाई पछाडि राख्ने, पुरुष मात्रै अगाडि जाने, यो धर्म भनेर व्याख्या गर्ने गरिन्छ। तपाईँ यही धर्मका गुरु पनि हुनुहुन्छ, तपाईँले कसरी लिनुभएको छ यो कुरालाई? राम्रो क्वेसन गर्नु। मैले सुरुको कुरामा अलिकति भनेर यता आउँछु। यो 2.5% दिनु भनेको एक अङ्ग भयो, यो अनिवार्य हो। त्यसपछि तपाईँले गाई भैँसी पाल्नु भएछ भने त्यसको पनि एउटा सीमित, त्यसपछि त्यसबाट पनि निकाल्नुपर्छ। त्यस्तै तपाईँले धान गहुँ उब्जा गर्दा त्यो पनि 20 किलोमा 1 किलो निकाल्नुपर्छ, होइन? यो त अनिवार्य हो। यसबाहेक पनि खर्च गरे। त्यस्तै रोजामा हामी जुन अहिले रमजान गयो त्यसमा पनि रमजानको लास्टमा केही तोकिएको पैसा निकालेर गरिबहरूलाई दिनुपर्छ। यस्तै धेरै छन्। यो बाहेक पनि दिन भन्छ, होइन? यति दिएर तपाईँको सकियो होइन। तपाईँ टन्न खाएर सुत्नुभयो र तपाईँको छिमेकी भोके सुत्यो भने अल्लाहले तपाईँसँग सोध्छ। त्यसैले तपाईँले खाना खाँदा आफ्नो छिमेकीको बारेमा पनि सोच्नुहोस्। केही छैन भने आफ्नो चाहिँ सब्जीमा अलिकति झोल बढाएर पनि उहाँको घरमा पठाउनुहोस्। यो चाहिँ यो मानवताको। अब जुन महिलाको कुरा गर्नुभयो, हेर्नुहोस्, साँच्चैको यदि महिलामाथि उपकार गरेको हो भने, न्याय दिएको हो भने त्यो इस्लाम धर्म, होइन? त्यसको अब म केही उसको कसरी दिएको हो त्यो त भन्छु त्योभन्दा पहिले। त्यसैले आज तपाईँ यदि इस्लाम ग्रहण गर्नेहरू, इस्लाम कबुल गर्नेहरूलाई हेर्नुहुन्छ भने महिलाको सङ्ख्या बढी छ, होइन? एउटा प्रोग्राममा म थिएँ, त्यहाँ क्वेसन आयो कि त्यहाँ त महिला नै बढी इस्लाम कबुल गरेको हो, पुरुष छैन, अब के गरौँ? त्यो महिलाहरू चाहिँ विवाह कोसँग गर्ने? त्यस्तो अवस्था आयो। अमेरिका जसलाई धेरै विकसित भन्छन्, त्यहाँ पनि सबैभन्दा बढी इस्लाम फैलिरहेका छन्, त्यहाँका मान्छेहरू इस्लाम कबुल गरिरहेका छन्। त्यसमा पनि जनसङ्ख्या महिलाकै बढी छ। यदि यो कुरा सत्य थियो भने बढी महिला किन इस्लाम कबुल गर्ने त? यसको मतलब भयो यो दुष्प्रचार हो, मिडियाबाजी हो, कहीँ पनि लैङ्गिक विभेद गरिएको छैन। हामी हेरौँ, आज धेरै जसो ठाउँमा जहाँ यो सुविधा छ के भित्रै पेटमा छोरा छ कि छोरी छ, गर्भमा पत्ता लगाउने, त्यहाँ भ्रूण हत्या, त्यसमा पनि महिलाको भ्रूण हत्या भइरहेको छ। त्यसैले हाम्रै छिमेकी देश भारतमा, भारतको केही राज्यहरूमा महिलाको जनसङ्ख्या अत्यन्त कम छ। किन? महिलाको बढी भ्रूण हत्या भएकोले। यदि उनीहरूले महिलालाई अधिकार दिएको भए, जीवनको त अधिकार दिनु पर्थ्यो नि, उसको हत्या त गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ कसैले नबोल्ने, इस्लामलाई चाहिँ कुन कुरामा बोल्छ मैले आजसम्म बुझ्न सकेको छैन। हेर्नुहोस्, सुरुदेखि महिला हत्याको सिलसिला छ, आज पनि छ। इस्लामले पहिलो कुरा के भन्नुभयो? जसले 2टी छोरी पायो या 3टी छोरी पायो, छोरीहरू, उसको राम्रो शिक्षा दीक्षा दियो उसलाई र राम्रो ठाउँमा विवाह गराइदियो, ऊ चाहिँ स्वर्गमा जान्छ। कसैले सोध्यो, ए अल्लाहका सन्देशटा सल्लल्लाहु अलैहि वसल्लम, कसैले 2टी मात्रै पायो भने? भन्नुभयो ऊ पनि जान्छ। कसैले भन्यो एक त सोधेन, यदि सोद्धा उहाँले त्यही भन्नुहुन्थ्यो। यसरी जुन अरब देशमा केटी जन्मिन बित्तिकै उसको हत्या हुन्थ्यो, जिउँदै जमिन मुनि गाडिदिन्थ्यो, उनीहरूको जीवनको रक्षा गर्यो। र यदि कसैले महिलालाई हत्या गरियो भने उसलाई पनि त्यही सजाय पाउँछ, बराबरी। यो होइन कि महिलाले हत्या गरियो भने
जस्तो कि पुरानो तपाईँ रोमन सभ्यतामा देख्नुहुन्छ भने महिलालाई केही थिएन। त जीवनको अधिकार दियो इस्लामले, हैन, जीवनमा। त्यसपछि उसलाई पुरुष जस्तै समान। तपाईले यदि कुनै महिलामाथि लान्छा लगाइदिनु भयो र त्यसको लागि आँखाले देखेको मान्छे 4 जना गवाह दिनु भएन भने 80 कोडा लाग्छ। यसको मतलब तपाईँ कुनै महिलामाथि चाहिँ यस्तै आरोप प्रत्यारोप लगाउन, लान्छा लगाउन पाउनुहुन्न। आत्मसम्मानको अधिकार। तेस्रो तपाईको उसको पैतृक सम्पत्ति, हामी त पैतृक भन्छौँ, तर यो भनौँ न सम्पत्तिमा अधिकार। किन हाम्रो मात्रै बुवाबाट सम्पत्ति आउँदैन, आमाबाट पनि आउँछ, छोराबाट पनि आउँछ, छोरीबाट पनि आउँछ, श्रीमतीबाट पनि आउँछ। यानी सम्पत्तिमा अधिकार दियो, हैन। आजभन्दा 1444 वर्ष पहिले केमा, 13-40 वर्ष पहिले केमा अधिकार दियो? सम्पत्तिमा अधिकार दियो। हाम्रो देशमा अहिलेसम्म दिएको थिएन। कसले उसमाथि अत्याचार गरेको छ त? त्यस्तै महिलालाई शिक्षाको अधिकार दियो, महिलालाई रोजगारको अधिकार दियो। कुन अधिकार छ जो महिलालाई? अब कुरा आउँछ तपाईलाई लुगा लगाउने, जहाँ विभेदको कुरा आउँछ। विभेद त आजको संसारले गरिरहेको छ। आफू चाहिँ केटाले 3 सुट लगाउने, केटीलाई चाहिँ बिक्नीमा ल्याउने, के बराबरी भयो? यो सम्मान भयो? यो किन विभेद भयो कि भएन? विभेद आजको संसारले गरेको छ, तर नकारात्मक विभेद हो। इस्लामले सकारात्मक विभेद गरेको छ, हैन। यदि कसैले छोटो लोगो लगाउनु उसको अधिकार हो भने कसैले फुल लुगा लगाउनु उसको अधिकार हो कि होइन? कसैले त्यसको विरोधमा बोल्छ भने त्यो महिला अधिकारको विरोधी हो कि होइन? हैन। अर्को कुरा, महिला अधिकार भनेको उसको सम्मान हो, उसको जीवन हो, उसको शिक्षा हो, उसको रोजगार हो, उसको सम्पत्तिमा अधिकार हो। यो हो कि छोटो लुगा लगाउने या लुगा नलगाउने, यो अधिकार हो। पहिले अधिकारलाई त हामी क्लियरफाई गरौँ न। व्हाट इज अधिकार, राइट्स। यदि हामी यसमा क्लियर भइदियो भने हामीलाई इस्लाममा कहीँ पनि विभेद हुँदैन। विभेद त शरीरबाटै छ। म जस्तो मेरो आमा छैन। धर्मको तपाईको इस्लाम धर्मले चाहिँ लैङ्गिक रूपमा विभेद गरेको छैन। के भनेको छ इस्लामले? एकजना पुरुष बनाइयो, त्यसैबाट महिला बनाइयो भनेको दुईटैको उत्पत्ति एउटै कुराबाट भयो भने कहाँ अलग अलग भयो त? है भयो? भएन। तर कार्यमा अब सरले जुन कुरा गर्नु सक्नुहुन्छ, एकजना चाहिँ त्यहाँ हाम्रो गाडी चलाउने ड्राइभरले अर्कै काम गर्न सक्नुहुन्छ। अब उसले यहाँ आएर तपाईँ जस्तो इन्टरभ्यू गरेन भने हामी विभेद गर्न भन्न सक्छौँ? सक्दैन नि। अल्लाहले प्रत्येक मान्छेमा विभिन्न क्षमता, विभिन्न कुरा राखेको छ। त्यो अनुसारले उसलाई चाहिँ आफ्नो अधिकार दिएको छ। महिलालाई त कतिसम्म अधिकार दिएको छ? घाँस बाँस कपडा सबैको व्यवस्था कसले गर्नुपर्ने? विवाह अघि बुवाले, विवाहपछि श्रीमानले, श्रीमानको पछि छोराले। उहाँमाथि त केही पनि दायित्वै छैन, अधिकार त धेरै छन्। अब जुन नेचुरल उसको जिम्मेदारी हो त्यो त उहाँले नै वहन गर्नुपर्छ। तपाईँ हामी गर्न सक्छौँ? गर्भ राख्ने, बच्चा जन्माउने, दूध खुवाउने, यो उहाँको नेचुरल जिम्मेवारी हो। उहाँले यदि यो जिम्मेवारी पुरा गर्नु भएन भने संसार केही दिनमा खतम भइहाल्छ। त्यसैले आमाको धेरै आदर र उच्च स्थान छ, सबै धर्ममा दिएको छ। इस्लामले पनि भनेको छ कि आमाको पैताला मुनि स्वर्ग छ।
आमा भनेको धेरै, आमा तपाईँ भन्न बित्तिकै तपाईँको हृदयमा एउटा कति सम्मान आउँछ। हालाकि बुवाको पनि के अरे काम कम हुँदैन, बलिदानी कम हुँदैन, तर आमा जति बुवामा पनि आउँदैन। किन? उहाँको जुन बलिदानी छ नि त्यसको कुनै विकल्पै हुन सक्दैन। अब कसैले यहाँ के बराबरी खोज्ने त? कुनै बराबरी हुन सक्छ? त्यसैले इस्लामले महिलामाथि अन्याय हुँदैन, महिलालाई सम्मान गरेको, महिलालाई आत्मसम्मान दिएको, महिलाको जुन अवस्था छ त्यसलाई बलियो पारेको। अब जुन महिलाले यो कुरा बुझ्छ त्यो त अब इस्लाम नै कबुल गर्न खोज्छ। तर अब जुन महिलाले नबुझेको छ, अब राम्रो काम, अब नबुझेको मान्छेले त कुनै कुरा पनि नगर्न सक्छ। जस्तै सानो बच्चालाई तपाईँले सुनको डल्ला दिनुहोस्, उसले फालिदिन्छ। उसले के लिन्छ? त्यो बेलुन लिन्छ। के बेलुन बढी मूल्यवान हो सुनभन्दा? तर त्यो बच्चाको नजरमा त्यही बढी मूल्यवान हो। उसले त्यसरी नै बढी मूल्यवान के हो? आत्मरक्षा हो। र जुन कुरा भनेको छ नि पर्दा भन्छ नि, दुइटैलाई गर्न भनेको छ। यस्तो छैन महिलालाई भनियो लेबासकै कुरामा पुरुषमाथि बढी पाबन्दी छ। जस्तै पुरुषले रेशमको लुगा लगाउन पाउँदैन, महिलालाई त फेरि छ जे लुगा लानु। पुरुषले यो जुन सुनको यो सिक्री जति पनि गहना त्यो लगाउन पाउँदैन, महिलाले त खुब लगाउन पाउँछ। भन्ने के हो? अब पुरुषले कहिले भन्छ कि म माथि अत्याचार गरेको होइन, त्यो उसको नेचरसँग जुन कुरा मिल्दो थियो त्यो उसको लागि गरियो, जुन कुरा रोक्ने उसलाई उसको भलोको लागि थियो त्यो रोक्यो। त्यसरी नै महिलाको लागि जुन कुरा फाइदाको थियो त्यो गर्न भनियो, त्यसको छुट दियो। जुन कुरा उसको लागि हानिकारक थियो त्यसबाट चाहिँ रोकिदियो। त्यो हामीले रोकेको होइन, हाम्रो सृष्टिकर्ताले नै रोकेको हो। त्यसैले त्यसमा हामी यो कुरामा बहस गरौँ न कि त्यो रोकेको कुरा त्यसमा फाइदा छ कि घाटा छ। यदि फाइदा छ भने त्यसलाई कुन विभेद भन्ने? सकारात्मक विभेद भन्ने। त्यो विभेद छ भने हुनु पर्यो, त्यो विभेद किन नहुनु? होइन र? त्यो अन्तमा एउटा कुरा बताइदिनुहोस् न, मैले अधिकांश चाहिँ मुस्लिम समुदाय भेट्दाखेरि तपाईँले जस्तै झ्यापक्कै दाह्री पालेको देखिन्छ। हजुर, पुरुषहरूले। हजुर। यसको अर्थ चाहिँ तपाईँहरू चाहिँ मुस्लिम धर्म मान्ने, इस्लामिक धर्म मान्नेहरूले यो पालेपछि इस्लामिक धर्म मानेको जस्तो हुने, यो नपालेपछि चाहिँ नहुने हो कि के हो? छोटोमा। धेरै राम्रो क्वेसन गर्नुभयो। पहिला कुरा त सरले भन्नुभयो पुरुषले, अब महिलालाई त दाढी नै आउँदैन त्यसैले महिलाले दाढी पाल्न चाहेर पनि पाल्न सक्नुहुन्न। तर यो पुरुषले पाल्नुपर्ने के हो भने, हेर्नुहोस्, असल त मुसलमान इस्लाम भनेको हृदयबाट छ कुरालाई स्वीकार्ने हो। यिनै इस्लामको कुराहरूलाई तपाईँले हृदय सन्तुष्ट भयो भने मान्ने हो, होइन? त्यसको सम्बन्ध दाढीसँग यस्तो छैन कि तपाईँले दाढी पाल्नु भएन भने तपाईँ मुसलमान होइन या इस्लाममा कुनै हो। हामी दाढी किन पाल्छौँ भने जो मान्छे जोसँग प्रेम गर्छ, जसलाई आफ्नो रोल मोडल मान्छ, जसलाई आफ्नो जसमा त आत्मीय एकदम लगाव महसुस गर्छ, उहाँको लगाई खुवाई, उहाँको आउटलुक सबैलाई चाहिँ त्यस्तै बन्न खोज्छ, मोडलको रूपमा मान्छ। त्यस्तै हाम्रो सन्देशता हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जसलाई प्रत्येक मुसलमानले आफ्नो यिनी संसारको सबैभन्दा बढी माया गर्नुहुन्छ र उहाँलाई आफ्नो रोल मोडल मान्नुहुन्छ, उहाँलाई जस्तो बन्नमा खुसी महसुस गर्नुहुन्छ, उहाँले दाढी पाल्नु भएको थियो। त्यसैले हामी दाढी पाल्छौँ। सजिलो सजिलो, अरू केही छैन। तर केहीजना मान्छे यस्तो पनि पाउनुहुन्छ मुस्लिममा जसले दाढी पालेको छैन। हामी उसलाई मुस्लिम होइन भन्न मिल्दैन, तर दाढी पालियो भने
त्यो भनेको उसको एउटा आदर सम्मान र आफ्नो प्रेमको त्यो चाहिँ एउटा इजहार, त्यसको चाहिँ इजहारलाई के भन्ने, त्यसको देखाउने हो, उसबाट आयो। आइदिनु भयो, समय दिनुभयो, यदि व्यस्तताका बावजुद पनि यो ईदको विषयमा, धर्मको विषयमा यदि धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। नमस्कार। धन्यवाद।